चरणकै सहारा। शान्तिको सन्देश तिमीले ल्यायो, आनन्दसँग बाँच्न तिमीले सिकायो। अब हामी आजको साधना सुरु गर्न गइरहेको छौँ। आज निर्धारित समयभन्दा केही 3-4 मिनट ढिला भयो। टेक्निकल इस्युजहरू आइरहेको थियो, तर अस्तित्वको कृपा त्यो सबै कुराहरू सर्ट आउट भयो। अहिलेसम्म कुनै पनि दिन हामीलाई बाधा भइरहेको छैन। सम्पूर्ण फेसबुक प्रत्यक्ष प्रसारण र हामी यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आजको यो सेसन हामी नाभि ध्यान यानि कि निश्चल ध्यान योगकै प्रयोग गरिरहेको छौँ। करिबन हामी 21 दिनसम्म यो साधनालाई अगाडि बढाउने छौँ। बिचमा हामी रोक्ने छैनौँ, किनभने कुनै पनि साधनाको प्रयोग करिबन 21 दिनसम्म हामीले गरिसकेपछि मात्र हामीलाई यसले कतिको राम्रो गर्यो गरेन भन्ने कुराको त्यति बेला चाहिँ हामीले बल्ल थाहा पाउन सक्छौँ। अत्यन्त सहजतापूर्वक बसिदिउँ, आँखा बन्द, ढाड सिधा, बिल्कुल रिल्याक्स भएर एउटा आसनलाई स्थिर बनाऊ। तपाईलाई जुन आसन सहज लाग्छ एउटा आसनलाई स्थिर भएर बसौँ, आँखा बन्द गरौँ। आफू कसरी बसिरहेको छ, शरीरले कस्तो कस्तो भइरहेको छ, एकछिन हामी अब्जर्भ गरौँ है। तपाईँ बस्दाखेरि तपाईँको जिउले भुइँलाई कसरी छुएको छ, तपाईँ मेजमा बस्नु भएको छ कि अथवा तपाईँ भुइँमा कहाँ हो, अनुभव गर्नुहोस्। ओके, अब हामी गहिरो लामो श्वास 9 चोटि हामी फेर्छौँ। अत्यन्त गहिरो, अत्यन्त लामो होस् त्यो, अत्यन्त प्रेमपूर्वक हामी 9 चोटि श्वासलाई लिन्छौँ, छाड्छौँ। श्वासलाई लिनु 9 चोटिसम्म, अत्यन्त प्रेमपूर्वक, सहजतापूर्वक श्वासलाई लिनु। यदि हामीले 9 चोटि श्वास लिइसकेको छौँ भने 1 मिनेटको लागि हामी नाकको टुप्पा अथवा नसिकाको अग्रभागमा याद गर्छौँ। बस 1 मिनेटको लागि जाँदै गरेको श्वास र आउँदै गरेको श्वास प्रतिको सचेतना। श्वास आफै आइरहेको छ, जान्छौँ, श्वास आफै बाहिर आइरहेको छ, जान्छौँ। बस नाकको टुप्पामा ध्यान। अत्यन्त अवेयरनेसको भाव, अत्यन्त सचेतना। कुनै पनि श्वास
तपाईको अब्जर्भेसन बिना, तपाईको निरीक्षण बिना भित्र नजाओस्। किनकि हामी अत्यन्त छोटो समय गरेको छौँ, 1 मिनेटलाई। त्यति बेला पनि हामी बहक्यौँ भने हामी अगाडि बढ्न गाह्रो हुन्छ। किनकि यो ध्यान त हामीले 10औं मिनेट हामी 21 दिनसम्म गरेर आइरहेको साधकहरू यहीँ हुन्छ। त्यसकारण अत्यन्त सहजतापूर्वक, अत्यन्त कोमलतापूर्वक आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको सचेतना। अब हामी यो श्वासलाई हेर्न छोडौँ र मैले अल्टरनेट डेजमा यहाँलाई गराइरहेको छु मस्तिष्कलाई शिथिल बनाउने अभ्यास। मस्तिष्कलाई शिथिल बनाउनको लागि हामीले के गरिरहेको छौँ भन्दा प्रोग्रेसिभ मसल्स रिल्याक्सेसन टेक्निकबाट हाम्रो मस्तिष्कलाई यसरी हामी खुम्चाउँछौँ, यसरी स्ट्रेसफुल बनाउँछौँ। त्यो स्ट्रेसफुलको एउटा अतिमा पुगिसकेपछि बियोन्डमा जान्छ भन्ने हो। एउटा अत्यन्त स्ट्रेस तपाईले जति सक्नुहुन्छ त्यसलाई करिबम बनाउँदै जाने र जब म भन्छु छोड्दाखेरि बिल्कुल छोडिदिहाल्ने, बिस्तारै हैन स्वाट्टै छोडिदिहाल्ने, यो अभ्यास हामी गर्नुपर्ने हुन्छ। अब सुरुवात गरौँ। म 1 2 3 भन्छु। 3 मा हजुरहरूले आफ्नो फेसदेखि मस्तिष्कलाई पुरा भिजुअलाइज गरेर यसलाई चाहिँ हामी स्ट्रेस दिने प्रयास गरौँ, खुम्चाउने प्रयास गरौँ। 1 2 3 पुरै खुम्चाउँ, जति सक्दो खुम्चाउँ, जति सक्छ खुम्चाउनुस्। एक्सट्रिम अब सकिन भनेसम्म खुम्चाउनुस्, स्वाट्ट छोडिदिनुस्। हो, यो नै हो रिल्याक्सेसन। अब बल्ल रिल्याक्सेसनको महसुस हुन्छ हामीलाई। किनकि हामी यति टेन्समा भइरहन्छौँ, यति हामी तनावमा भइरहन्छौँ। तनावको बेला विश्रामको के हो त भन्ने कुरा हामीलाई स्वाट्टै थाहा पाउन सक्दैनौँ। त्यसकारण एउटा तनाव पनि यस्तो हो, जब तपाईँ तनावभन्दा माथि जानुभयो भने त्यहाँ पनि शान्ति छ भन्ने हो। र अब मस्तिष्कलाई अझ रिल्याक्स छोडौँ। खुकुलो भित्रबाट तपाईले त्यो नसाहरू, मस्तिष्कको भागहरूलाई भित्रबाट खुकुलो बनाउने प्रयत्न गर्नुहोस्। चेतनालाई मस्तिष्कमै लैजाउँ, अझै शिरलाई लैजाउँ, शिरमै राखौँ र त्यसलाई भित्रबाट त्यो नसाहरूलाई खुकुलो बनाउँदै जाउँ। मानौ हामी धागोलाई खुकुलो बनाउँदैछौँ। बनाउँदै जाउँ भित्रबाट चेतना, शिरको माथिल्लो वरिपरिको भाग, मस्तिष्कको भाग, जसलाई हामी अत्यन्त खुकुलो लुज अझ रिल्याक्स बनाउँदै जाउँ। र मनमनै भनौँ, मेरो मस्तिष्क रिल्याक्स हुँदैछ, विश्राममा जाँदैछ, गइरहेको छ। अब हामी हृदयमा आउँ। हृदयमा कस्तो अनुभूति भइरहेको छ हेरौँ। हामी कि त मस्तिष्कमा रहन्छौँ कि त हृदयमा, कि त हामी चाहिने भन्दा बेसी इमोसनल भइदिन्छौँ, कि त चाहिने भन्दा बेसी तर्क गर्ने हुन्छौँ, लजिक लगाउने हुन्छौँ। अब हामी हृदयलाई हेरौँ। हृदयलाई पनि बिल्कुल रिल्याक्स छोडिदिउँ, भाव गरौँ मेरो हृदय पनि रिल्याक्स हुँदैछ। भित्रबाट छोडिदिउँ हाम्रो छातीको साइडमा, जहाँ अनाहत चक्र, हार्ट चक्र हुन्छ। फिजिकल्ली पनि हामीले कति धेरै कुण्ठाहरू, सप्रेसनहरू राखिरहेको हुन्छौँ, जसको कारणले हाम्रो लङ्सले टोटल फ्लेक्सिबल भएर श्वास लिनै सक्दैन र छातीको कार्डियाक समस्याहरू हुने। किन त भन्दा त्यही हार्ट चक्रमा त्यसको अनब्यालेन्स, अथवा भनौँ फिजिकल्ली पनि त्यहाँको मसल्समा भएको स्ट्रेस। अब हामी तल जाउँ, नाभि केन्द्र। मुख्य यो ध्यानको मुख्य केन्द्र नै नाभि केन्द्र हो। पहिलोचोटि कसैले गरिराख्नु भएको छ भने आफ्नो नाभिलाई छाम्न सक्नुहुन्छ। फिजिकल्ली पनि हामीलाई नाभि कहाँ छ थाहा छ, अनुभवको लागि। र त्यो नाभि केन्द्रमा ध्यान दिने, याद गर्ने, चेतनालाई त्यहाँ लैजाने।
बिल्कुल अवेरनेस नाभि केन्द्र वरिपरि, त्यहाँको फ्लो, त्यहाँको फिलिङ्स कस्तो भइरहेछ, त्यहाँको ऊर्जामा कस्तो हलचल आइरहेको छ, त्यो संवेदनालाई हामी जानौँ। केही भइरहेको छैन भने पनि ठिक छ, केही भइरहेको छैन भन्ने कुरा जानौँ। केही भइरहेको छ, केही भइरहेको छ भन्ने जानौँ। या जान्ने मात्र हो, हुनुपर्छ र हुनु पर्दैनको लजिक हामी अघि नै माथि छोडिसक्यौँ। त्यस कारणले अब नाभिमा आएर पनि ला मलाई भयो, ला भएन होइन, जे भइरहेको छ त्यो कुराको सम्यक द्रष्टा भाव, साक्षी भाव, जान्ने बस। पुरा रिल्याक्स, जे पनि हेरौँ कतै हामीले छोडेको छैनौँ कि। किनकि यो निश्चल ध्यान योगमा जति हामी मस्तिष्कबाट हृदय हुँदै नाभिमा पुग्दैनौँ, यसबाट हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ, अनुभवै प्राप्त गर्न सक्दैनौँ। निश्चल एउटा बालक जस्तै, अझ भनौँ गर्भमा भएको बालक जस्तै, त्यो निश्चलता, त्यो कोमलता, त्यो सरलता हामीमा ल्याउनु पर्ने हुन्छ, जसको लागि शिरलाई छोडेर, हृदयलाई छोडेर, छोड्न साथै तत्क्षण तपाईँ आफै नाभिमा पुग्नुहुन्छ। र अचम्मको कुरा के हो भने अहिले हामी यो साधना नाभिको मार्फतबाट नाभिलाई फुलाउने, हुर्काउने अभियानमा लागिएको छौँ। तर यदि ध्यानको गहिराइमा तपाईहरु जानुहुन्छ भने कुनै पनि विधिबाट र अत्यन्त कोमल, सरल बनिदिनु भयो भने, इमेजिनेसनबाट होइन, मनबाट म ध्यान लागिरहेको छ छैन भनेर मनको जजमेन्टबाटै हामी ध्यान भन्ठानिरहेको हुन्छौँ कतिले। यदि त्यो भन्दा माथि पुगेको छौँ भने तपाईँ त्यति बेला पनि नाभिमै हुनुहुन्छ। र केही साधकहरूले अनुभव पनि गरेको होला, नाभिको साधना नगर्दा पनि नाभिको हलचल, नाभिमा भएको त्यो केन्द्रको स्पर्शहरूको स्पन्दनहरू ढुकढुकिएर थाहा पाइरहेको। त्यसकारणले मूलतः सम्पूर्ण ध्यानले पनि हामीलाई अस्तित्वसँग जोडाउने हो र त्यही नाभि केन्द्रमै लैजाने हो, विधि के हो भन्ने हो। त्यसकारण अहिले हामी फास्टेस्ट वे सिधै हामी नाभिमा छौँ र यसमा केही बाधाहरू भनेको मस्तिष्क नै हुन्छ र जसलाई हामी छोड्नु पर्ने हुन्छ। रिल्याक्स, हामी यो 20 दिनसम्म 21 दिनसम्म पनि म एउटै कुरा कराउने छु, रिल्याक्स। बच्चा जस्तो बन, रिल्याक्स, बच्चा जस्तो बन, रिल्याक्स। सुन्दा सुन्दा हाम्रो अवचेतन मन एक दिन बच्चा जस्तो बन्ने छ, म विश्वास राख्दछु। एट लिस्ट हामीले आफै श्वास फेरिरहेको र आफै श्वास आइरहेको त्यति त हामीलाई थाहा छ नि। अहिले श्वास त फेरिरहेको छ नि, त्यो त कन्फर्म हो नि त्यो कुरा त। भने श्वास जाँदा र श्वास आउँदा त्यो नाभिमा एक किसिमको तल माथि भइरहेको पनि साँचो। र जब जब तपाईँ मस्तिष्कलाई छोडेर, हृदयलाई छोडेर नाभिमा ध्यान गरिन्छ, तपाईँ श्वासमा नै गहिराई आउँदछ कि। श्वास अत्यन्त गहिरो र बिस्तारै पछि त्यो छोटो हुँदै आफै रूपान्तरित भएर जाने त्यो फरक क्रिया हो। ध्यान नाभि केन्द्र वरिपरि, नाभि केन्द्रमा त्यसको फ्लो, त्यसमा चलिरहेको त्यो इनर्जीलाई थाहा पाऊ, जानौ बस। अब हामी दोस्रो चरणमा जाँदैछौँ। पहिलो चरणमा हामी के गर्यौं? नाभिलाई हेर्यौं, नाभिलाई याद गर्यौं।
दोस्रो चरणमा अझ धेरै नाभिलाई नै हेर्छौँ, तर सर्वसविकार। अघि हामीले आवाजप्रति त्यति ख्याल गरेनौँ, मनको संवेदनालाई त्यति धेरै याद गरेनौँ, हामी नाभिको त्यो केन्द्रको पहिचानतिर गयौँ। अब यो चरणमा हामी नाभिको केन्द्रमा त ध्यान राख्छौँ नै, तर आवाजहरू, तपाईँको मनमा भएको चञ्चलता, भावमा भएको उछलकुद, सबै कुरालाई पनि हामी जान्छौँ। किनकि ध्यान भनेको एक ठाउँ हेर्नु मात्र होइन, समग्रताको सचेतना। त्यस कारणले गर्दा विचार आइरहेको छैन भने किन आइरहेको छैन खोज्न भनेको होइन। यदि आइरहेको छ, भाव आइरहेको छ, कोठामा विभिन्न आवाजहरू आइरहेको छ भने त्यसलाई बस हामी जान्छौँ, स्वीकार गर्छौँ, जजमेन्ट गर्दैनौँ, तर ध्यान नाभि केन्द्रमा। ओठमा मुस्कान। मैले दोस्रो चरणमा आएर भने आज किन धेरै सबैको मुस्कान छ। ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नता। यो हाम्रो गहना हो साधकको। अत्यन्त रिल्याक्स भावमा हामी नाभिमा रहौँ। मन भाग्न सक्छ, भाव पनि भाग्न सक्छ, चेतना पनि मन र भावले छोपिदिन सक्छ। हामी ध्यान त गरिरहेको छौँ, तर हामी हराउन सक्छौँ, ध्यान गरेको पनि बिर्सिन सक्छौँ। केही पनि दुःख मन छैन, दुःख गर्नुपर्ने, दुःख मान्नुपर्ने कुरा छैन। तत्क्षण म ध्यान गर्दैछु जब तपाईँलाई अवेरनेस हुन्छ, तपाईँ फेरि नाभि केन्द्रमा आउनुहोस्, फेरि नाभि केन्द्रमा आउनुहोस्। पूरा अवेयरनेस, पूरा होश नाभि केन्द्र वरिपरि, नाभि केन्द्रमा बिल्कुल रिल्याक्स भएर, पोजले होइन, बिल्कुल रिल्याक्स भएर मनमा विचार आयो, भाव आयो भन्दैमा हामीले जजमेन्ट नगर्ने। मैले धेरैचोटि कुरा भनेको छु, जति हामी विश्लेषण गर्छौँ, जति हामीले त्यो कुरालाई एनालाइसिस गर्छौँ, दाँच्छौँ, तर्क गर्छौँ, हामी सतर्क बन्न सक्दैनौँ। जे आओस् आओस्,
जति धेरै निश्चलता, जति धेरै कोमलता, जति धेरै सरलता, उति नै हामी अस्तित्वसँगको मिलन प्रगाढ। मैले भनिरहेको छु, अस्तित्वसँग मिलन होइन, अस्तित्वसँग प्रतिपल जोडिरहेको छौँ हामी अस्तित्वसँग विमुखै छैनौँ, तर हाम्रै मन, विचार, भावना, भम सबैले हामीलाई त्यो अस्तित्वसँगको जोड, जुन प्रगाढ कनेक्सन छ, त्यो कनेक्सनलाई लस गरिरहेका छौँ। फेरि हामीले नै पीडा महसुस पनि गरिरहेको छौँ। कसरी पीडा भन्नुहुन्छ भने, तपाईँ जति यो भौतिक संसारमा दौडिनुहुन्छ अनवरत रात दिन भन्दै, तर पनि तपाईँलाई भित्रबाट शान्ति मिलेको कहिले आभास छ होला। तपाईँ पढ्दा टक गर्नुभयो होला, रिवार्ड पाउनुभयो होला, त्यति बेला एकछिन तपाईँलाई खुसी मिल्यो होला, तर तत्क्षण जब तपाईँलाई खुसी मिल्छ, त्यो सँगसँगै एक किसिमको फेरि त्यो सामान्य हुन थाल्छ। भन्नुको मतलब हामी धेरै जति मैले सक्छु यो संसारमा, मैले नै गरेको छु, अरूलाई चाहिँदैन, म नै हो सब थोक भन्ने हिसाबले जब हिँड्छौँ, एउटा समयसम्म हामी माथि पुग्न पनि सक्छौँ। तर त्यसपछि पनि हामीले यसरी यदि मनमा हेर्ने भए छटपट्टि पीडा भइरहेको हुन्छ। त्यसको अर्थ भनेको मतलब अस्तित्वसँग तपाईँ टाढिनु हो नि त मैले नै यो गरेको भन्नु, न त हामीले संसार बनाएको हो, न त तपाईँले चाहेर जन्मिनु भएको हो, न त तपाईँ हामीले चाहेर हामी यहाँबाट बिदा हुन्छौँ। त्यस कारणले जति धेरै तपाईँ सरल हुन सक्नुहुन्छ, त्यति नै तपाईँ अस्तित्वगत हुन सक्नुहुन्छ भन्ने हो। फेरि यस्तो नलागोस् भौतिक संसार जरुरी नै रहेनछ, अगाडि बढ्नु पर्ने होइन रहेछ, होइन। अस्तित्वसँग जुडेर तपाईँ भौतिकमा अझ अगाडि समृद्धिमा अझ सफल हुनुहुन्छ भन्ने हो। एक्लो प्रयास मात्र हुँदा म एक्लोपन, जति मान्छेले ठुलो चिज अवसरहरू पाए पनि, सफलता पाए पनि तपाईले एक्लो महसुस हुन्छ नि, लोनलिनेस। किन? मान्छेको समूहमा हामी बसिरहेको हुन्छौँ, तर तपाईलाई बिल्कुल एक्लो महसुस हुन्छ। किन? सबैजना हाँसिरहेको छ, तर तपाईँ किन हाँसिराख्न सक्नु भएको छ? किन? अस्तित्वसँग जब टाढा हुन्छौँ, बिस्तारै बिस्तारै यस्तै खालको कुरा हुने हो। अब हामी तेस्रो चरणमा जाँदैछौँ। तेस्रो चरण पनि नाभिकै ध्यान हो, नाभिलाई नै हेर्ने हो। तर अब हामी बस नाभिमा मात्र हेर्छौँ। जसरी हामी प्रथम चरणमा नाभिलाई हेर्यौं, दोस्रो चरणमा नाभि र स्वीकार पनि गर्यौं, र तेस्रो चरणमा अझ अलिकति डेप्थ हामी नाभिलाई हेर्छौँ। अब मन भावनासँग त्यति मतलब राख्दैनौँ। आयो भने एउटै मन्त्र हो, साक्षी, जजमेन्ट नगर्ने। जाउँ फटाफट, ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नता, त्यसलाई कायम गरी बालक जस्तै, किन यो ध्यान नै बालक जस्तो बन्ने क्रिया हो। भगवान श्रीकृष्णले अर्जुनलाई, मैले सधैँ भन्छु, यो कुराहरूले तपाईँलाई किसिमको भाव डेभलप पनि होस् भन्ने हो। त्यति युगौं अगाडि सिकाउनु भएको विधि, त्यसमा पनि यही नै कुरा हो। जति तिमी निश्चल बन्न सक्छौ, जति तिमी कोमल बन्न सक्छौ, सरल बन्न सक्छौ, त्यसमा म छु भन्ने हिसाबको एउटा धारणा थियो। फेरि हेरौँ शरीरमा काहीँ तनाव दिइरहेको छौँ कि, हेरौँ मनमा एकचोटि कुनै कुराको उल्झनमा हामी अल्झिरहेको छौँ कि, कुनै भावलाई समातेर बसी पो रहेको छौँ कि, छोडिदिनुहोस्। र अब हामी फेरि नाभिमै हुन्छौँ। अब अलिकति नाभिको ऊर्जा तपाईलाई यदि फिल भइरहेको छैन भने, मैले सधैँ भन्ने गर्छु, हल्का श्वास तान्ने, हल्का श्वास छोड्ने, लामो होइन कि हल्का मात्र, यस्तो टाइपले त्यो गर्न थाल्न साथै तपाईको त्यो बिन्दु जहाँ श्वासले स्पर्श गरिरहेको छ, त्यो नाभि केन्द्र थाहा हुन्छ, र त्यसको फ्लोमा हामीले इन्टरफियर नगरी त्यो फ्लोमा हेर्दै जान्छ।
अत्यन्त कोमलतापूर्वक, अत्यन्त सहजतापूर्वक, अत्यन्त सरलतापूर्वक नाभिको ध्यान, नाभिलाई याद गर्ने। अब केही क्षण म पनि बोल्दिनँ र हामी सबैजना त्यो मौनतामा नाभिको ऊर्जालाई महसुस गरौँ। जब प्रयास गर्यौं भने हामीले थाहा पाउन सक्दैनौँ। यहाँ एउटा कुरा बुझ्नुपर्ने हामीले के हो भने प्रयास नै ध्यानको लागि बाधा हो। जब तपाईले प्रयास गर्नुहुन्छ तपाईको विचार र भाव चल्न थाल्छ। मेरो किन चलेन नाभिमा, अघिदेखि भन्दै त हुनुहुन्थ्यो भन्ने हिसाबले नाभिलाई खोज्दै गयौं भने हामी कहीँ पनि पुग्दैनौँ। बस सरलतापूर्वक एउटा बालक जस्तै जे भइरहेको छ त्यो कुरालाई जान्ने मात्र। जब तपाईले निश्चल कोमल भएर जान्नु मात्र हुन्छ तब अनायासै त्यो फ्लो तपाईले भेट्नुहुन्छ, त्यो स्रोत भेट्नुहुन्छ। त्यो हिसाबले फेरि हेरौँ, जाउँ नाभिमा पट्टापट र हेरौँ। प्रयासले होइन, बिल्कुल रिल्याक्स भएर। जब हामीले त्यो स्रोतको छेउछाउमा हामी पुग्छौँ, त्यो स्रोत आफैले तपाईलाई भित्र खिच्दै लान्छ अथवा त्यो फ्लोमा तपाईलाई भित्र लान्छ। त्यसको मतलब अस्तित्व तपाईलाई त्यो स्वाद दिनको लागि प्रतिपल तयार छ। हामी नै विभिन्न बहानाले अथवा नजानेर अथवा धेरै जानेर हामी त्यो अस्तित्वको त्यो केन्द्रसम्म पुग्न सकिरहेको छैन। अलौकिक आनन्दको अवस्था। म सधैँ भन्छु नाभी हाँसी नै रहेको हुन्छ, अकारण प्रतिपल मुस्कुराइरहेको हुन्छ। किन? ऊ अस्तित्वसँग जुडिरहेको हुन्छ। र यो ध्यान जब तपाईले साँच्चीकै गर्नुहुन्छ, गर्नु र साँच्चीकै गर्नु त्यो बिल्कुल फरक कुरा हो। ध्यान गर्नु मात्र आफैमा ठुलो कुरा होइन,
तर नगर्नुको तुलनामा गर्नु अत्यन्त ठुलो कुरा हो। तर गर्नुको तुलनामा साँच्चीकै गर्नु चाहिँ त्यो अत्यन्त ठुलो कुरा हो। र तपाईँको मुहारमा पनि तपाईँको मुस्कान आइरहेको हुन्छ, एक किसिमको ग्लोरी आइरहेको हुन्छ। र हामी 21 दिनको सेसनमा गफ पनि गरौँला। तपाईँले यो नाभी ध्यान गरिसकेपछि हुन त हामी धेरै मासमा त भेटघाट गर्ने अवसर मिलेको छैन, तर जतिले तपाईँलाई देखे बिल्कुल फरक तपाईँको ऊर्जा, बिल्कुल फेसमा एउटा किसिमको कान्ति, ग्लोरी तपाईँलाई महसुस गरेको कुरा, लिटरल्ली भनेको कुरा पनि मैले सायद सुन्छु होला। यसको उदाहरण भनेको त्यो अकारण मुस्कुराइरहेको त्यो नाभीसँग जब तपाईँ पुग्नुहुन्छ, तपाईँ पनि अकारण मुस्कुराउनुहुन्छ भन्ने नै हो। अब हामी अन्तिम चरण यानि कि चौथो चरणमा जाँदैछौँ। कृपया हामी चौथो चरणको लागि तयारीमा रहनुहोस्। यस चरणमा हामी न त श्वासलाई ध्यान दिन्छौँ, न त नाभिलाई ध्यान दिन्छौँ, न त विचारलाई ध्यान दिन्छौँ, केही पनि गर्दैनौँ, बिल्कुल केही पनि गर्दैनौँ। बस छुको भाव, बस्छु भनेको फेरि बस्छु, बस छुको, जसरी बुझ्दा पनि हुन्छ। छुको भाव, म छु, त्यहाँ त हुनुहुन्छ तपाईँ, तर नामले होइन, चेतनाको हिसाबले। यो चरणमा हामी साइलेन्समा बस्छौँ, अत्यन्त साइलेन्स, कहीँ पनि हेर्दैनौँ, पुरा आफूलाई छोडिदिन्छौँ। छोडिदिने भनेको के भनेर धेरैले क्वेसन आउँछ, र अहिले म यो कुरामा क्लियर गर्छु। सुरुको अवस्थामा हामी शिरलाई खुम्चायौँ, स्ट्रेस दियौँ, त्यो भनेको समात्नु हो कि। स्ट्रेस दिनु भनेको समात्नु हो, छोड्नु भनेको त केही पनि नगर्नु रहेछ कि। समात्नलाई प्रयास रहेछ कि अहिलेसम्म। तपाईँको शिरलाई हामी खुम्चाउन लगायौँ नि भनेको मतलब तपाईँ खुम्ची नै रहेको हुन्छ कि, हामी समाति नै रहेको छौँ आफूले आफूलाई। त्यही भएर हामी विश्राममा जान सक्दैनौँ। त हामीले के गरौँ भने यसरी खुम्चाइदियौँ, यसरी तनाव दियौँ ताकि तपाईँले समातिरहेको कुरा अनुभव होस् भनेर। त हामीले के गर्यौँ, छोडिदियौँ। छोड्नुको अर्थ नसमात्नु हो। त अहिले पनि छोड्नु भनेको के भन्दाखेरि हामीले केही कुराप्रति फोकस नहुनु, अडिग भइ नराख्नु, स्ट्रेस नदिनु भन्ने हो। त्यही भएर अत्यन्त प्रेम भाव, सरलतापूर्वक, कोमलतापूर्वक हामी बस साइलेन्समा बस्छौँ। फेरि म अन्तिममा भन्छु, यतिखेर मनमा कुरा आउँछ, भाव झन्झन आउन सक्छ, त्यो कुरालाई हामी एनालाइसिस, जजमेन्ट नगर्ने, जान्न सक्नुहुन्छ। बिल्कुल होसमा। अब म पनि साइलेन्समा जान्छु। हामी सबैजना मिलेर यो क्षणको आनन्दलाई हामी उठाउँ, अवसरलाई सदुपयोग गरौँ।
अझै हामी केही क्षण बस्छौँ, यो आनन्दको भावमा बसौँ। बिल्कुल अब हामी केही मिनटमा बस्छौँ। आसनलाई बिल्कुल स्थिर राख्नुहोस्। आँखा खुल्ने हलनचलन कृपया नगरिदिनुहोस् र मजाले यो ऊर्जालाई रिसिभ गर्नुहोस्। अलौकिक आनन्दको एउटा ऊर्जा यतिखेर प्रवाहित भइरहेको छ। अब हामी अन्तिम क्षणमा छौँ। यो समय यो स्टेट अफ द माइन्ड कस्तो थियो, मानसिकता यो क्षणमा यसलाई सम्झनुहोस्, मेमोराइज गर्नुहोस्, अनुभूति गर्नुहोस्। शरीर कस्तो रिल्याक्स अवस्थामा थियो यतिखेर, त्यसलाई पनि तपाईहरुले अनुभूत गर्नुहोस्। श्वास कस्तो रिल्याक्सको अवस्था, श्वासको एक किसिमको यो बेलाको छन्द कस्तो थियो, लय कस्तो थियो, यसलाई पनि आनन्द साथ यसलाई मेमोराइज गर्नुहोस्। कस्तो भाव आइरहेको छ अहिले, कस्तो विचार आइरहेको छ अहिले, त्यसलाई पनि अनुभूत गर्नुहोस्, ताकि कुनै पनि बेला तपाईले ध्यान गर्दाखेरि एकदमै तपाईलाई सहज होस्। अब हामी प्रथम चरणको यो ध्यानलाई यही म समापन गर्छु र मलाई केही साथीहरूले दोस्रो चरणमा करिबन 5 मिनेट भए पनि एउटा शरीरलाई एकदमै खुसी बनाउन, स्वस्थ बनाउनलाई एउटा सानो प्रयोग पनि गराइदिनुहोस् भन्नुभएको छ। म यही क्षणमा तपाईहरु आँखा बन्द गर्नुहोस् र बिल्कुल हामी यो शरीर स्वस्थ भएन भने, तपाईको मन बलियो भएन भने हामी ध्यानमा पनि जान सक्दैनौँ। त्यसकारण जति हामी ध्यानलाई म उत्तिकै महत्त्व राख्छु, उत्तिकै शरीर स्वस्थ पनि हुनुपर्छ भन्ने म उत्तिकै राख्छु। किनकि यो शरीर नै यदि छैन भने तपाईँ हामी आत्मातिर उन्मुख हुन सक्दैनौँ। शरीर पनि एउटा मन्दिर हो, जुन मन्दिरभित्र हामी बस्छौँ। शरीर नै म चाहिँ होइन, तर यो मन्दिरमा म बस्छु। त्यसकारणले अब हामी के गर्छौँ भने तपाईँ भित्रको पीडा, रोगहरू, छटपट्टिलाई पनि हामी फाल्दै पनि जान्छौँ। तपाईले एउटा यस्तो कुरा मेमोराइज गर्नुहोस्, तपाईको त्यो चिज तपाईलाई नभइदिए हुन्थ्यो भन्ने चिजहरू सबैको जीवनमा हुन्छ। त्यो शेयर गर्नुपर्ने विषय होइन, एकदम जोसँग नजिक बनिन्छ उसँग शेयर गरिन्छ। त्यसलाई प्रचार प्रसार गर्नुपर्छ भने होइन। तर यदि त्यस्ता खालको मेमोरिजहरू छन् भने अथवा रोगै छन् भने सबैलाई सम्झाउ एकछिन। तपाईको शरीरमा भएको पीडा अथवा कुनै रोग छ, समस्या छ, के छ, अथवा तपाईलाई नमिठो लाग्छ, डर लाग्छ, पीडा जे पनि हुन सक्छ, चाहे त्यो इमोसन होस्, चाहे शरीरको रोग होस्, त्यो रोग कहाँ छ तपाई त्यसलाई शरीरमा ध्यान दिनुस्। सपोज ढाड दुखेको छ भने ढाडमा जानुस्। सपोज तपाईको प्रेसरको समस्या छ भने छातीमा जानुस्। सपोज तपाईलाई डायबिटिज छ भने पेटमा, प्यानक्रियासमा जानुस्। तपाईलाई ग्यास्ट्रिक छ भने एसिडिटी भएको जहाँ दुख्छ, जहाँ तपाईलाई अप्ठ्यारो हुन्छ त्यहाँ जानुस्। आँखाको समस्या छ भने आँखामा जानुस्। कति सजिलो, दाँतको समस्या छ भने दाँतमा जानुस्। जहाँ त्यो समस्या छ त्यो समस्यालाई फिल गर्नुस्, पुरापुरो निकाल्नुस्। के छ समस्या, कत्रो छ समस्या, फिल गर्नुस्। कस्तो अनुभव गर्नुहुन्छ त्यो पीडा हुँदाखेरि, कतिको दुख छ तपाईलाई, त्यसलाई अनुभव गर्नुस्।
र शरीरमा के समस्या छ सबै निकाल्नुहोस्। तपाईँले म 2 मिनेट समय दिन्छु। के बलियो छैन तपाईँको शरीरमा सबै आज हामी नयाँ हाल्ने हो। शरीर तपाईँको शरीरको आज हामी नयाँ सफ्टवेयर हाल्छौँ यो प्रयोगमा। तपाईँ यसको अनुभूति मलाई व्हाट्सएपमा पठाउनु होला। पछि के समस्या छ आँखादेखि जाउँ ल। आँखामा समस्या छ, त्यो आँखाको समस्याले फिल गर्नुहोस्। दाँतमा, मुखमा, कानमा, टाउकोमा, घाँटीमा छ खसखस भइरहने अथवा टन्सिलाइटिस, थाइरोइड के छ? ओके। प्रेसर लो हाई, कोलेस्ट्रोल, डायग्राइसिस बढेको के छ? ओके सम्झनुहोस्। फोक्सो, आस्थमा, ओके। तपाईँलाई एकदम मैले सहज बनाइरहेको छु। लिभरमा प्रब्लम, फ्याटी लिभर, गल ब्लाडर स्टोन, गल ब्लाडर, प्यान्क्रियाज के छ? इन्सुलिन तलमाथि, कब्जियत, पायल्स, ग्यास्ट्रिक, लेडिज प्रब्लम सबै बुझ्नुहुन्छ तपाईँहरूले। हड्डी कमजोर, भिटामिन डी कमी जे छ मजाले त्यसलाई सम्झौँ। नछुटोस् है, हामीले नयाँ सफ्टवेयरमा हाल्दा यो पुरानो रोगहरू नहोस् नि फेरि। पुरा सम्झौँ। र अब तपाईँले के गर्नुपर्छ भने दाहिनेतिर तपाईँ जस्तै के त्यो रोगी शरीर तपाईँ नै हो कि त्यो रोगी शरीरलाई झिकौँ कि झिकेर तपाईँको दाहिने साइडमा राख्नुहोस्। तपाईँ नै छ, यो शरीर तपाईँ छ। त्यसमा जुन रोग भएको तपाईँलाई नै भिजुअलाइज गर्नुहोस्, इमेजिनेसन गर्नुहोस्। त्यो चाहिँ तपाईँको दाहिने साइडमा राख्नुहोस् कि तपाईँ जस्तै बसिरहेछ भने पनि ध्यान गर्दै। तर ऊ पूर्ण रोगी हो। समस्या अघि जे छ त्यसलाई झिकेर एउटा शरीर स्थापना गर्नुहोस्। त्यो तपाईँको दाहिने साइडमा राख्नुहोस्। आफ्नो दाहिने साइडमा आफू जस्तै, आफू नै हो जसमा तपाईँको रोगहरू छन्, समस्या छन्, त्यो समस्यालाई राख्नु। अब हामी के गर्छौँ भने अगाडि ठ्याक्क तपाईँको अगाडि एउटा ठुलो स्क्रिन छ, व्हाइट पुरा स्क्रिन छ तपाईँको अगाडि ठुलो। त्यसमा हामी बनाउँछौँ तपाईँ जे बन्नु पर्ने, तपाईँले जे हुनुपर्ने। ल है चित्र बनाऊ है अगाडि, पुरै कलरफुल तपाईँ नै आँखा बनाऊ। यस्तो आँखा जसमा पावर अत्यन्त होस्, टाढा टाढा देख्न सकिने, नजिक देख्न सकिने, एकदमै स्वस्थ आँखा, पुरै स्वस्थ आँखा, सम्पूर्ण कुरा ब्यालेन्स छ त्यो आँखामा। यस्तो ब्रेन भएको मान्छे तपाईँ नै हो। त्यसको सम्पूर्ण ब्रेनको फङ्सन राम्रो गर्न सक्ने अत्यन्त स्वस्थ। अब नाक बनाउनुहोस् अत्यन्त स्वस्थ, कान बनाउनुहोस् अत्यन्त स्वस्थ, मुस्कुराइरहेको त्यो मुस्कान भएको त्यो ओठ बनाउनुहोस् अत्यन्त स्वस्थ। दाँत गिजा बनाउँदै छ है तपाईँ, पुरै आफैले बनाउँदै हुनुहुन्छ। आफू जस्तै, आफूभन्दा फरक होइन, आफू नै बनाउँदै हुनुहुन्छ, तर बिल्कुल स्वस्थ। अब आउनुहोस्, छाती कस्तो होस्, अत्यन्त प्रेसर सधैँ नर्मल रहन सक्ने, त्यसको संरचना त्यहाँ केही समस्या छैन। पेट बनाउँदै जानुहोस्, छाती बनाउँदै जानुहोस्, जे जस्तो छ तपाईँ नै बनाउनुहोस्, तर त्यहाँ एउटा पनि खोट नहोस्। जुन कुरा बन्न चाहनुहुन्छ, जुन कुरा तपाईँको अवचेतनमा राख्न चाहनुहुन्छ, त्यो चिज तपाईँले बनाउनुहोस्, पुरा बनाउनुहोस्, टक्क मुस्कुराइरहेको। त्यो शरीर यस्तो हो कि जसले जस्तो सुकै प्रतिकूल अवस्थामा पनि संयम राख्न सक्छ, ध्यान गर्न सक्छ। ऊ तत्क्षणै निर्विचारमा पनि जान सक्छ। उसमा यस्तो कन्फिडेन्स पावर छ, ऊ जस्तो सुकै चुनौतीमा पनि धैर्यशील हुन्छ त्यो व्यक्ति। त्यस्तो बनाउँदै जानुहोस्। उसको भाव यस्तो छ, सकारात्मक भाव, अरूलाई सहयोग गर्नु मन लाग्ने, सेवा गर्न मन लाग्ने, त्यसमा आनन्दित हुने र पैसा पनि कमाउनु मन लाग्ने, परिवारलाई पनि हेर्ने, एकदमै राम्रो। पैसा धेरै हामी कमायौँ भने हामी सहयोग गर्छौँ। त्यस कारणले म कहिल्यै पैसाको विरुद्धमा छैन। पैसा हामीलाई चाहिन्छ। यदि हामीसँग पैसा भयो भने आध्यात्मिक मान्छेसँग हामीले धेरैको कल्याण गर्छौँ। त्यस्तो बनाउँदै जानुहोस् त्यो शरीर। त्यसको कन्फिडेन्स यस्तो छ नि, उसले हजारौँ मान्छेलाई सहयोग गर्न सक्ने, उसको बोलीमा त्यो हजारौँ मान्छेलाई आनन्द बनाउन सक्ने बनाउँदै जानुहोस्। भिटामिन डी, B12 केहीमा पनि कमजोर छैन। त्यो अत्यन्त हड्डी बलियो छ, चक्र पनि ब्यालेन्स छ, प्रोटेक्सन लेयर पनि छ, कुनै कुराले उसलाई असर गर्दैन, एकदमै बुलेट प्रुफ टाइपको।
ओके, अब सम्झिनु भयो। अब हामी के गर्छौँ भने यसमा चाहिँ तपाईँहरूले हात चलाउ भन्दा चलाउनु पर्छ है, अलि अल्छी गर्न पाइँदैन। यो टेक्निक भनेको चाहिँ एकदमै फिजिकल तपाईँहरूको मुभमेन्ट चाहिन्छ, तर आँखा खोलेर होइन। म के भन्छु भने अब मैले भनिसकेपछि त्यो रोगी शरीरलाई च्याप्प समातेर कचाककुचुक पारेर फाल भन्छु है, चुडाल भन्छु है मैले। त्यो जुन अगाडि तपाईँको दाहिने साइडमा भएको त्यो रोगी शरीरलाई कचाककुचुक पारेर पुरै च्यातेर फाल भन्छ, तुरुन्त च्यातेर फाल्ने। र मैले नयाँ हाल भन्नुसार त्यो मेन्टल स्क्रिनबाट तपाईँ जुन छ नि अहिले च्याप्प समात्नुहोस् है, र तपाईँको आज्ञा चक्र निधारबाट स्वाट छिराउनुहोस्। अहिले नै होइन है, प्लिज छिराउन साथ तपाईँले त्यो पुरै छिर्दै गरेको फिल गर्नुहोस् है। म तपाईँले गाइड गर्दै जान्छु, त्यो टाइमिङ एकदमै मिलोस्। च्यातेर फाल्न साथ समाप्त भन्छु, मैले भन्न साथ तपाईँले त्यो कुरा फिल गर्नुहोस्। ओके, आर यु रेडी? ओके, अब हामी सुरु गर्छौँ। जुन त्यो समस्या भएको शरीरलाई अब हामी च्याप्प पहिला समात्नुहोस्, दुईटा हातै ल्याउनुहोस्, अगाडि ल्याउनुहोस्, फिजिकल मुभमेन्ट गर्नुहोस्, अगाडि ल्याउनुहोस्। अब सुरु गर्नुहोस्, त्यसलाई च्यात्नुहोस्, पुरै च्यात्नुहोस्, पुरै च्यात्नुहोस्, फाल्नुहोस्। र अगाडि त्यो मेन्टल स्क्रिनमा जुन तपाईँ छ ल्याउनुहोस्, स्वाट आज्ञा चक्रभित्र छिराउनुहोस्, पुरा फिल गर्नुहोस्। झर्र एक किसिमको भाइब्रेट भएर भित्र गइरहेको छ, सर्र पुरै झन् बेसी हुँदैछ है, पुरा गइरहेछ, फिल हुँदैछ। हड्डी मसल जहाँ त्यो हामीले बनाएको प्रोग्रामिङ त्यो सफ्टवेयर थियो त्यो पुरा पुर गइरहेको छ, अत्यन्त भाइब्रेट हुन्छ बडी, पुरा रोम प्रतिरोममा त्यो शरीरमा गइरहेको छ, अझ बढिरहेको छ। फिल गर्नुहोस्, त्यो पुरा त्यो आइडियल मान्छे, तपाईँले चाहनु भएको मान्छे अझ बढिरहेको छ, तपाईँको सेल्समा गइरहेको छ, न्युरोन्समा गइरहेको छ, पुरापुर बढिरहेको छ। र दिन प्रतिदिन यो सफ्टवेयर हामीले हाल्यौँ अवचेतनमा, त्यो यति धेरै यो फङ्सनमा आउँछ। तपाईँलाई आजदेखि तपाईँले हेर्नुहोस्, जे त्यो समस्या थियो त्यो अब समस्या त्यहाँ छैन, त्यो सबै पुरापुर गइरहेको छ, पुरा भाइब्रेट अहिले पनि भइरहेको होला। तपाईँ एउटा रौँमा त्यो कुरा पुग्छ, किनकि पुग्दैन भन्ने यो हो भन्ने त लजिक माइन्ड हो। हामीले यो लजिक माइन्डसँग कामै गरेको छैनौँ, हामीले अवचेतन मनलाई काम गर्दैछौँ। उसलाई जे भन्छ त्यो नै पत्याउँछ। उदाहरणको लागि कागतीलाई सम्झेर तपाईँलाई खाउँ, ल उदाहरण तपाईँलाई म अहिले दिन्छु। सबैजना आफ्नो किचनमा जानुहोस्, आँखा बन्दमा किचनमा जानुहोस्, फ्रिजबाट एउटा कागती झिक्नुहोस्। ल आज हेरौँ, कागतीलाई नाइफले काट्नुहोस्, त्यो रसलाई एकछिन गरेर चुहाउनुहोस् त कागतीलाई, फेरि अर्को काट्नुहोस् पिस, अलिकति नुन र अलिकति खुर्सानी हालौँ, त्यसलाई मजाले त्यसलाई छुवाउँ र मजाले चाख्नु त, मजाले थोपा राख्नुहोस् त त्यो कागतीको रस। कस्तो फिल भइरहेछ यहाँलाई? थुक आयो अथवा मुख रसिलो भयो? रियालिटीमा हामीले कागती खाएको थियौँ त छैनौँ त? रियालिटीमा हामीले कागती खाएको थिएन, तर किन तपाईँले कागती खाँदाको जस्तै अनुभूति गर्नुभयो? यहाँनिर प्रश्न छ। त्यसकारणले तपाईँ रियालिटीमा तपाईँ दुखी हुनुहुन्छ कि सुखीको अर्थ छैन। जस्तो भाव सोच्नुभयो, तपाईँ दुःखको भाव सोच्नुभयो भने तपाईँ दुखी नभए पनि दिमागले दुखीलाई फिल गर्दो रहेछ। त्यसकारणले आजबाट खप्तर बाबाले भने जस्तै विचार विज्ञानमा के भन्नुभएको छ, तपाईँले गर्ने प्रत्येक विचारले तपाईँलाई प्रभावित गर्छ, खबरदार। त्यसकारणले तिमीहरूले यस्तो विचार नसोच्नुहोस् जुन कुराको विचारको कारणले आफै दुखी हुनु परोस्। ध्यान हामी शरीरमा अघिको चित्र पुरा ब्राइट हुँदैछ, झन्झन सेतु डायमन्ड कलरमा अझ पुरा ब्राइट ठुलो हुँदैछ। दिन प्रतिदिन यहाँको त्यो आज हामीले नयाँ मान्छे स्थापना गरेको छौँ, नयाँ सफ्टवेयर हामीले हालेको छौँ, त्यसले झन् धेरै फङ्सन गर्छ। तर यसको लागि बेला बेलामा अपडेट चाहिँ जरुरी छ। जसरी हामीले विन्डोजलाई अपडेट गरेनौँ भने के गर्छ, कम्प्युटर पनि सिज भइदिन्छ, चल्दैन। भनेको मतलब बेला बेलामा यसलाई रिफ्रेस गर्नुपर्छ। इभन तपाईँले 7-7 दिनमा मात्र यो अभ्यासलाई तपाईँले घरमा गर्नुहुन्छ भने तपाईँको सफ्टवेयर रिन्यू हुन्छ, अपग्रेडेसन हुन्छ। अपग्रेड त म कुनै दिन गरौँला बसेर फेरि, तर अपडेट चाहिँ गर्नुपर्ने हुन्छ। यहाँले म यति नै भने र अन्तिममा अब हामी सेलिब्रेसनको चरण हो। गहिरो लामो सास 3 चोटि फेरौँ। सबसे पहिला रब गरौँ, नाभिमा राखौँ। सेकेन्ड टाइम रब गरौँ, आँखामा राखौँ। अत्यन्त अस्तित्वलाई
धन्यवाद दिँदै हामी यो सेसनबाट बाहिर निक्ल्यौँ र सेलिब्रेसनको चरणमा भनौँ। बिस्तारै बाहिर फर्कौँ। हामी सेलिब्रेसनको चरणमा छौँ। हामी जस्तो अवस्थामा पनि हामी सेलिब्रेसन गर्छौँ र हामी बिना ध्वनिमा पनि गर्न सक्छौँ, ध्वनिसँग पनि गर्न सक्छौँ। हल्का जिउलाई ताली पनि बजाउन सक्छौँ, मुभमेन्ट गरौँ। ब्याकग्राउन्डको म्युजिकसँग हामीले प्रभाव नगरौँ। म्युजिक बजेछ ठिक छ, अत्यन्त मुस्कुराउँदै अत्यन्त खुसी हुँदै हामी फ्लो हौँ, जिउलाई हामी छाडिदिन्छौँ। आज मैले एउटा नेपाली म्युजिकलाई ल्याएको छु, हामी सुन्दै जाउँ। अब हामी अन्तिम चरणमा छौँ, किनकि आज हाम्रो अलिकति टेक्निकल इस्युजले गर्दा हामी केही क्षण हामी बिचमा अल्मल्यौँ। त्यस कारणले मैले अन्तिममा सेलिब्रेसन हामी छोटो भए पनि हामी गऱ्यौँ। अहिले हामीलाई फेसबुकबाट धेरै साथीहरूले हेरिराख्नु भएको छ, अमेरिकादेखि ठाउँदेखि धेरैले म्यासेज पनि गर्नुभएको छ। यतिखेर मैले म्यासेज हेरिरहेको छु, धेरैजना हुनुहुन्छ। अहिले हाम्रो बालिका भट्टराईजी देखिरहेको छु। उहाँ जीवन विज्ञानको प्रशिक्षक पनि हुनुहुन्छ। उहाँको दैनिक बिहानको प्रशिक्षण मैले पनि हेर्ने गरेको छु। अत्यन्तै प्रभावकारी विधिको प्रयोग, अद्भुत आनन्द, जय होस् भन्नुभएको छ। हजुरलाई अत्यन्त जय होस्, अत्यन्त प्रेम, आभार पनि। यहाँले धेरै मान्छेलाई बिहान प्रशिक्षित गर्दै गर्नुहुन्छ। मैले पनि हेर्छु, आनन्द उठाउँछु, लाभ उठाइरहेको छु। त्यस्तै अर्को सीता कार्कीजी पनि हुनुहुन्छ। उहाँ पनि जीवन विज्ञानकै प्रशिक्षक हुनुहुन्छ। उहाँको पनि मैले बिहान मात्र पनि हेरेको थिएँ। प्रभावकारी विधिको प्रयोग, आनन्दको अनुभूति, सुन्दर भाव, जय होस्, हरिओम भन्नुभएको छ। प्रतिपल हरिओम, यो आनन्द सबैतिर छ। एउटा सानो प्रयास हामी यहाँ सेयर गरिरहेको छौँ। त्यस्तै धेरै लामा, श्रद्धाजी, कुसुमजी, मिक्स लामा, श्रद्धा प्रधानजीले मोर इफेक्टिभ मेडिटेसन, थ्याङ्क यू सो मच सर भन्नुभएको छ। अत्यन्तै प्रेम, तपाईँले हरेक क्षण मलाई यसरी उत्साहित बनाउनुहुन्छ र धेरैजनाले हेरिराख्नु भएको छ। सम्पूर्णप्रति हार्दिक आभार। यो हाम्रो युट्युब होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको युट्युबमा पनि छ र हाम्रो होलिस्टिक माइन्ड्सको अफिसियल पेजमा पनि हुन्छ। तपाईँहरूले यसलाई सुनेर पनि गर्न सक्नुहुन्छ। मन पर्यो भने सेयर गरिदिनुहोस् र यदि तपाईँहरू पनि यो जुम सेसनमा आउन चाहनुहुन्छ भने इनबक्स गर्नुहोस्, म तपाईँहरूलाई यसको आइडी दिन्छु। आजलाई सम्पूर्ण यहाँहरूलाई म हृदयदेखि नै नमन, आभार प्रकट गर्न चाहन्छु। फेरि भोलिको साधनामा हामी यसै गरी जुटौँला र हामी मिलेर अलौकिक अद्भुत आनन्दलाई हाम्रो शरीरमा ल्याउँला र अरूलाई पनि सेयर गरौँला। यति भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आनन्दित रहनुहोस्। यहाँको प्रतिपल प्रतिक्षण अत्यन्त लाभदायक होस् भन्न चाहन्छु। नमस्ते।